भुटोलको सुप्रिम बचत तथा ऋण सहकारी ठगी प्रकरणमा प्रहरीले पूर्व उपराष्ट्रपति नन्दबहादुरपोनका छोरा दिपेश सहित अठाइसजनालाई प्रतिवादी बनाउन सिफारिश गरेको छ इलाका प्रहरी कार्यालय बुटोलले संगठित ठगीमा गरेको अनुसन्धान प्रतिवेदनमा पूर्व उपराष्ट्रपतिका छोरा दिपेश र धितो सबैभन्दा धेरै रकम हिनामिनाको आरोप लागेका राई सहितलाई प्रतिवादी बनाउन सिफारिस गरेको हो अठाइसजना आरोपीलाई छयासी करोड अठार लाख तेइस हजार बेगो र कैद सजाएको दावीसहितको अनुसन्धान जिल्ला सहकारी वकिलको कार्यालयलाई बुझाएको छ तत्कालीन अध्यक्ष जी राईले सहकारीको रकम अवैध रूपमा अपचलन गर्दै गोर्खा मिडिया ग्रुपमा लगानी गरेको आरोप लाग्दा सोही कम्पनीका तत्कालीन प्रबन्ध निर्देशक तथा गृहमन्त्री रवि लामी छाने भने जोगिएका छन् बुटोल र भैरवालाई केन्द्र बनाएर सुप्रिम सहकारीले एक अर्ब दुई करोड रकम बचतकर्ताहरूबाट उठाएको छ जसका जसका आठ हजार बढी बचतकर्ता छन् सुप्रिमबाट गोर्खा मिडिया ग्रुपमा रवि लामी छाने नाममा एक करोड़ रुपियाँ ट्रान्सफर भएको थियो सुप्रिमबाट हिनामिना भएको रकम मध्ये बिना धितो बाह्र करोड़ रुपियाँ गोर्खा मिडिया ग्रुपमा लगानी भएको थियो जसमा लामी छाने प्रबन्ध निर्देशक थिए आफै सञ्चालक रहेको संस्था सहकारीबाट बाह्र करोड़ बिना धितो लगानी भएको र त्यसमा पनि एक करोड़ रुपियाँ आफ्नै नाममा ट्रान्सफर भए पनि लामी छाने गृहमन्त्री भए लगते अनुसन्धान प्रभावित भएको प्रहरी स्रोतको दावी छाने आफू उक्त सहकारीको सदस्य पनि नरहेको र आफ्नो खानामा पैसा पनि नआएको दावी गर्दै आएका छन् सरकारी वकिलको कार्यालयले सोमबार जिल्ला अदालतमा अभियोग दर्ताका लागि तयारी थालेको जनाएको छ सुप्रिम वचन तथा ऋण सहकारीको रकम हिनामिना गरेको भन्दै एक हजार आठ सय एकतिस जनाले कार्यवाहीका लागि निवेदन दिएका थिए सोही अनुसार अनुसन्धानका लागि फागुन तीन गते सुप्रिम सहकारी बुटोलका अध्यक्ष ओम गुरुङ र भैरवा शाखाका व्यवस्थापक दुर्गा चापागाईलाई प्रहरीले पक्राउ गरेको थियो बयानका क्रममा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेशको समेत संलग्नता देखिएपछि प्रहरी पुनलाई चैत दुई गते काठमाडौँबाट पक्राउ गरेर बुटल ल्याएको थियो पुन पुन सहकारीका पूर्व सचिव हुन् सहकारी ठगीको अपराधमा भएको अनुसन्धानमा सहकारीका कर्मचारी दीपक न्यौपाने र नीता थापा मगर पनि प्रहरी हिरासतमा छन् चाहिँ पुस्ते हुन्छ कि छ सात पुस्ते कतिसम्मको चाहिँ सम्पत्ति चाहिँ रोक्का गरेर उहाँहरूको चाहिँ सम्पत्ति चाहिँ जफत गराएर हामी पीडितलाई चाहिँ न्याय मेन नाइके राई अनि यो बुटोलको व्यवस्थापक सागर केसी मुख्य मान्छेहरू भनेको यिनैहरू हुन् यिनीहरू किन फरार छन् त आजसम्म र सरकारले किन यिनीहरूलाई ल्याउन सकेको छैन यदि सरकारले चाहेको भए अन्तर्राष्ट्रिय रूपमा पनि इन्टरपोल गरेर ल्याउन सक्छ अरे किन निदाइरहेको छ किन मोहन छ सरकार हामी पीडितलाई कहिलेसम्म न्याय दिने हो नौवटा भन्दा बढी सहकारीको रकम हिनामिनाको आरोप लागेका जीवी विरुद्ध पोखराको सूर्यदर्शन सहकारीको रकम हिनामिनाको पनि आरोप छ जसमा गृहमन्त्री लामी छाने पनि जोडिएको आरोप लाग्दै आएको छ जीवी सहकारीकै रकम अवैध रूपमा गोर्खा मिडिया ग्रुपमा लगानी गरेका थिए पोखराको सूर्यदर्शन रकम हिनामिनामा पनि माथि अनुसन्धान नगर्न दबाव परेपछि प्रहरी पछि हटेको छ लामिछाने गृहमन्त्री हुनु अघि लामिछाने सहित विरुद्ध उजुरी लिएको प्रहरीले प्रधानमन्त्री समेतको दवाबमा संसदीय समितिमै उपस्थित भएर प्रमाण नभेटिएको जवाफ दिइसकेको छ यता लामिछाने गृहमन्त्री भए जीबी पक्राउ पर्ने दावी गर्दै आएका पनि सफल भएका छैनन् राई विरुद्ध प्रहरीले इन्टरपोल मार्फत रेड नोटिस जारी गरेको छ